ये बोर ना सायो बुला हंसते हो बोर ये मेरा वान ये पैंट तो भीजे मेरे तो यार ए गाइस ये माय पांडे असला सोंडे यार सजिलो हुन्छ करिया खा पानी। हेलो एंड वेलकम बैक माय न्यू ब्लग। सो गाइस आज चाहिँ गाउँमा पानी ल्याउन जान लाको। सो अहिले चाहिँ खेतमा म जाँदै हो। लगभग अहिले 11 बजे छ होला। भर्खरै कलेजबाट आको र यो डब्बामा त्यहाँ पेट्रोल हाल्न पनि छ र पेट्रोल हालेर जानी हो। पम्प स्टार्ट चाहिँ अहिले माइल मम्मीको खेतमा छ र त्यहाँबाट लिएर जानी हो आफ्नो खेतमा। सो गाइस अहिले चाहिँ म पेट्रोल पम्पमा आइसकेको छु। भिडै रहेछ। सो पेट्रोलको लागि जाँदैछु। एमा कति लिटर जान्छ? जति हाल्छ त्यति जाने भर न सायो अनि कति जान्छ? यहाँ हालौँ न पहिला। के भयो त नि भिडियो बनाउनु लगाएको के हो? नाठा नि सर र नहालेर मुला। सो गाइस अहिले तेल भरिभरि रेडी छ। धेरै जो हालिदिएँ क्या फेरि। सो अहिले चाहिँ पम्प स्टार्ट भएको थियो। ममा जाँदैछु। पम्प स्टार्ट चाहिँ यहाँ छ र तेल चाहिँ यो भर्खरै ल्याएको तेल। हेरौँ कति छ। तेल पनि टन्नै रहेछ। हाल्न पर्दा पर्दैन। सो अब यहाँबाट निकालेर खेततिर लाने हो। सो गाइस यो चाहिँ कुलो। यही कुलोबाट चाहिँ पम्प स्टार्ट लाउने हो। र खेत चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि ऊ त्यहाँ छ गाउँ छरेछ। त्यो परालको टौवा छ जुन त्यसैमा चाहिँ छ ऊ त्यो परालवाला टौवाको त्यो वाला। अहिले चाहिँ हामीले पानी सबै यताउति जान्छ भनेर थुनेर राखेको। उता जान नदिनलाई पानी थोरै थियो त्यही भएर यही कुलाबाट लगाउने भनेर त्यहाँलाई बाँधेर राखेको। सो अहिले पम्प स्टार्ट चाहिँ उहाँ छ र अब लिन जाने यो पम्प स्टार्ट चाहिँ। सो गाइज अहिले पम्प स्टार्ट पनि ल्याइयो र सेक्सन पाइप पनि आउँदैछ डेलिभरी। समीप यहाँ आयो वान। हाय के छ खबर वान? के छ खबर? ल अब यहाँ यहाँबाट पम्प स्टार्ट चालु हुन्छ र यो जोड्न पर्छ यहाँ सेक्सन पाइप लगाएर र यहाँबाट डेलिभरी सुइँ यहाँ त्यहाँ खेतमा जान्छ। ल यो चाहिँ मम्मी यहाँ काममा लाग्नुभएको छ। अब खुरुक काम गर्ने त्यहाँ दायाँ बायाँ होइन। अहिले चाहिँ म यहाँ तल पानीमा सेक्सन पाइप मिलाउन जाँदैछु। यहाँ खाल्टामा चाहिँ ओ मै घर बहुत धेरै पानी छ। ए मेरो पानी त भिज्यो मेरो त यार बहुत धेरै पानी रहेछ। डुब्यो गाँठे। यसको मुखलाई यहाँ राखिदिउँ क्या? पम्प स्टार्ट फेरि त्यहाँ छ र सेक्सन पाइप यसबाट यहाँ भुइँमा तल छ। अब यसबाट पानी तानेर खेतमा पुऱ्याइन्छ। सो गाइज पम्प स्टार्ट रेडी भइसक्यो। अब सबै तयारी भइसक्यो। पाइप बिछाइसक्यो उहाँ र अब रेडी साली चालु गर्न मात्रै बाँकी छ र म चालु गर्छु। यो जो चाइनिज पम्प हो यो जो एकदमै सजिलो छ। धेरै बेरै लाग्दैन। जो यहाँबाट अन गर्ने बस यहाँबाट यो तानेपछि आफै अफ अन हुन्छ। एकछिन टाइम लाग्छ पानी आउन तर यो चाइनिजमा। अब चालु गर्छु। अब रेडी भयो। रेडी भइसक्यो रहेछ। चालु गर भन्नुभएको छ त्यही भएर अब रेडी छु म चलाउनलाई। र यो रोसी अन गर्ने हो। यो एकदमै सजिलो छ। यसलाई अनि यसलाई यता गरेर यसलाई यता गर्ने बस यो यसलाई तान्ने चाहिने एकदम स्लो गर्ने। यो हल्का स्लो भइदिन्छ र अहिले पानी अहिले एकछिन तान्दैन। अहिले पानी आएको छैन। एकछिन टाइम लाग्छ यहाँ पानी पनि आउन लागिसकेछ। सो गाइस भर्खर मैले पानी चालु गरेर आएको छु र पानी भर्खरै पाइपमा आउँदैछ। हाम्रो खेत चाहिँ यो र त्यो दुइटा हो। दुइटैमा गहुँ छरेछ। अलिअलि हरियोहरियो भयो रहेछ। यो दुइटा खेतमा मात्रै पानी पठाउने अनि उ त्यो सानो फुच्चे र अहिले पानी चाहिँ भर्खरै अन गरेर आएको। पक्कै पनि पुग्यो होला त्यहाँ। भर्खरै आएको पानी।
यत्रो पानी आ रहेछ यो गाइज। अब चार पाँच घन्टा यतै बस्नु पर्छ पम्प पिसर हेर्नको लागि, त्यही भएर अब चार पाँच घन्टा कुर्न बोरै हुन्छ, त्यही भएर अब यतै यतै परालतिर बसेर हल्का गेम सिम खेलिन्छ, त्यही अब टाइम पास त गर्न पऱ्यो। सो गाइज अहिले चाहिँ नास्ता खाने बेला भयो, फिनी त्यसले भ्याउँथी एउटा खेत चाहिँ सकियो र अब अर्को खेतमा जानु लागेको, अब पम्पिसर पनि बन्द भयो, तेल भइएछ, त्यही भएर अब तेल हाल्नको लागि हिँडेको। कहाँ हुन्छ यो चाहिँ सकियो, अब पाइप चाहिँ सारेर यहाँ ल्याउने यो खेतमा, दुई घन्टा जति चल्यो, दुई घन्टा चलेर अहिले बन्द भएछ र अब तेल हाल्नको जाँदैछु। सुकै यसको तेल भेएर नै यो बन्द भएको, त्यो तेल एकदमै कम छ, एकदम हल्का यति भएपछि बन्द भइहाल्छ यो, त्यही भएर अब यहाँ तेल रेडी छ यहाँ बोतलमा। किन खुलेन यो सुगाजले चाहिँ तेल हालेर स्टार्ट गरेँ, तेल हाले 300 को र अहिले दुई घन्टा तिन घन्टा मात्र लगभग सकिन्छ होला। छ बज्छ होला लगभग, तोरीमा नि फाल्न लाउनु हो क्या, तोरीमा खैले नि मैले फालौँ, र गाई जियो खेत पनि भ्याइने बेला भयो र अब यतिकन अलिकति थाम अलिकति थोरै छ त्यही छेउतिर र अहिले राति भइसक्यो। यदि ब्लगहरू मन परेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। सी यु नेक्स्ट भिडियो, अर्को भिडियो पनि छिटै आउँछ।